यहाँ अलिक काम गर्न कहाँ गाह्रो हुन्छ भने नि हामी जस्तो यङ मान्छेहरूले हामी त प्राइभेट सेक्टर आएपछि त काम गर्ने स्टाइलै अर्कै हुन्छ नि तुक्कतु रिजल्ट खोज्छौँ नि हामी त्यो त होइन अनि त्यो अनुसारले कमान्ड पनि गर्छौँ अलिक बुक कुरो पनि बुझिदिन्छौँ हामी कहाँ के छ भन्दाखेरि तपाईँको यो अहिले मैले छिटो काम गरेँ भने कति पैसा खायो भने भन्छन् यसले पैसा नखाइकन कहाँ हुन्छ वर्षौँदेखि तपाईँको फाइल अर्क्या छ दिनरात म गाली गर्छु त्यो फाइल किन अर्काएर राख म कहाँ हो अनि त्यही साथीहरूले होइन यो त्यति त त्यो साइकोलोजिकल यति हाम्रो त्यो कन्सेप्ट बिग्रिया छ नि त्यो पहिलेको सोचहरू थिङ्किङहरू जुन छ नि होइन उहाँले त्यो इन्ट्रेस्ट नभएको भए हामीले किन गाली गर्थ्यो र किन यस्तो छिटो गर्नुहुन्थ्यो र किन फाइल गठाउनुहुन्थ्यो त्यो भन्छन् हामीले साइन गर्न पाएँ हुँदैन साइन गऱ्यो टेबलमा आज अहिले साइन गऱ्यो दस मिनट साइन गऱ्यो बिस मिनटपछि बाहिर चाहिँ आउट हुन्छ कि मैले के फाइलमा साइन गरेँ भन्ने कुरो त्यो त ठिक हो पारदर्शी हुनु जरुरी नै छ तर के छ भने मान्छेहरूमा अलिकति त्यो विश्वासको वातावरण कम भएको जस्तो मैले देख्छु प्रब्लम के छ भने छ छ महिनामा मात्रै चेन्ज हुन्छ तिन तिन महिनामा मात्रै चेन्ज हुन्छ आफ्नो कन्सेप्ट आफ्नो उसले काम गरिरहेको हुन्छ होइन अरू कोही कसैको काम चाहिँ अब के हुन्छ वेट एन्ड सीमा हुन्छ मन्त्रालयको फाइल गर्न साइन गर्न तपाईँको मान्छेले त्यो के अरे यति डराएको साइन नगर्नु है त्यहाँ गएर फस्नुहुन्छ है अख्तियारमा जानुहुन्छ है तपाईँ फेरि त्यो रिटायर भएर पनि जेल जानुहुन्छ है भन्ने कुरो मान्छेले बार बार भन्छन् अर्को कुरो तपाईँ त्यहाँ रेस्पोन्सिबिलिटी लिइसकेपछि साइन नगरिकन जनताको काम कसरी हुन्छ कुरो त त्यहाँ छ नि तर हामी के गरिरहेछौँ भने एउटा फाइल मेरो टेबलमा आयो भने म दुई महिना तिन महिना अड्काउँछु चलन रहेछ तिन महिना चार महिना अनि म के गर्छु भने हाम्रो के अरे सक्य सचिवलाई त्यहाँको सचिवलाई पढ्न दिन्छौँ तपाईँहरू पढेर ल्याउनुहोस् कानुन विद्यालय ठिक छ कि छैन त्यो राय लिँदा लिँदै त्यो डिसिजन के हुन्छ भने तपाईँको ढिलो हुन्छ त्यो ढिलो गरेर अनि म चाँडो ल्याऊ म सचिवले साइन गराएछ तलकोले साइन गराएछ अनि मैले उहाँहरूलाई विश्वास नगरिकन विश्वास त गर्नै पऱ्यो नि तलले साइन गरेपछि अनि म कहाँ ल्याएँ भने के छ सब ठिक छ राम्रो छ यस्तै छ हँ सर एकदम ठिक छ यो राम्रो छ यो गरिरहेछ अनि मैले साइन गरिदिन्छु झन् किन रोक्नुहुन्छ फाइल नत्र भने त्यो कुर्सीमा बस्ने मतलबै भएन नि त्यस कारणले यो चिजमा छिटो काम गर्नु हो भने कति धेरै पैसा खायो भन्छ ढिलो काम गऱ्यो भने पैसा नखाइकन कामै गर्दैन भन्छ के गर्ने अनि कन्फ्युज भइरहेको छ कि तर मलाई त्यो अवस्था छैन मैले भनिसकेको छु मेरो टेबलमा फाइल अड्किनु भएन लिगली जे कुरो छ त्यसलाई पारदर्शी रूपमा ल्याऊ र मैले सुरुदेखि भनेको छ कुनै पनि फाइलमा कसैले पनि पैसा खाएको छ भने यदि मैले थाहा पाएँ भने किनभने खाने तल कि नखाने हो त्यो पनि थाहा हुँदैन तर बदनाम मन्त्री मात्रै हुने त्यस कारण यस्तो चिजहरू यो सिस्टमहरूलाई हामीले चेन्ज गर्न जरुरी छ धेरै जरुरी छ कन्सेप्टले हामीले पनि बुझिदिनु जरुरी छ सानो सानो कुरोमा अल्झेर त्यो नचाहिने नचाहिने कुरो अब संसदमा हेर्नु भएन अहिले पार्टी भनेको वर्ल्डमा सबैतिर छ नि पार्टी भनेको डिफ्रेन्स पार्टी हुन्छ डिफ्रेन्स लिडर हुन्छ डिफ्रेन्स उसको आइडियाहरू हुन्छ डिफ्रेन्स उसको के अरे त्यो सोच्ने र गर्ने कामहरू र प्रतिबद्धताहरू हुन्छ तर प्रधानमन्त्री जस्तो मान्छे आज एउटा ऊ प्रधानमन्त्री व्यक्ति होइन नि त्यो भनेको एउटा हाम्रो देशको एउटा संवैधानिक निकायको अङ्ग हो त्यसले हामीले सबैले कदर गर्नुपर्छ त्यो फलाना नाउँ एबिसिडी होला के होला राम होला श्याम होला तर बोल्ने स्टाइल के हामी पढे लेखा छैनौँ हामी दुनियाँ देखाएको छैनौँ हामी हेर्दैनौँ यत्रो दिनरात वर्ल्ड के अरे हेरिरहेको हुन्छौँ सबै गरिरहेको हुन्छौँ तर बोल्ने संस्कार अब गाली गरेर बोल्ने हिचाएर बोल्ने अब त्यो क्वेसन गर्दाखेरि पनि आफू स्टडी नगरिकन अरूलाई सोधिदिने त्यस यो प्रवृत्तिहरू जुन छ नि त्यो चेन्ज हुन जरुरी छ र त्यसको लागि अब यङ जेनेरेसनहरू राजनीतिमा हुन खाँचो भइसकेका छन् सधैँ गाली गरेर कति दिन बस्ने यो गरेन त्यो गरेन आफू पनि आएर त हेर्नु पऱ्यो नि मैले के गरेछु भन्ने कुरो टाइम भइसकेको छ तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्स्क्राइब गर्न नबिर्सिनु होला दिस प्रोग्राम इज ब्रट यु बाई व्यास स्टुडियोज